आदरणीय सभामुख महोदय, नेपालको वर्तमान अवस्था, नेपाली जनताको अवस्था, नेपाली परिवेश र नेपालको इतिहास यसलाई मनन गर्दै एउटा नेपालीको नाताले नेपाली माटो छोएर केही बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। म प्रथमत गुल्मेली जनता, शुभचिन्तक, सहयोगीहरू जसले यो बोल्ने अवसर प्रदान गर्नुभयो उहाँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सभामुख महोदय, यो ग्लोबल भिलेजमा हामी अहिले कहाँ छौँ, विश्वमा हामी नेपाल कहाँ रहेका छौँ र हामी के गर्दैछौँ, हाम्रो प्रविधिको विकास कहाँ जाँदैछ, संरचनाको विकास के हुँदैछ, विश्वलाई हेर्दा प्रविधिको विकासमा हामीले अल्फा जेनेरेसनमा आएका छौँ हामी अहिले। त्यसरी नै आर्टिफिसियल इन्टेलिजेन्सियाले धेरै कुराहरूलाई विकास गरेको छ। आज हाम्रो सोचमा, हाम्रो दृष्टिकोणमा, हाम्रो कार्यशैलीमा, हाम्रो बोलाइमा सबै कुरामा परिवर्तन गरेको छ, जसले गर्दा च्याट जिपिटीको विकास भएको छ, जसले गुगललाई रिप्लेस गर्दैछ। यो अवस्थामा हाम्रो देश, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो योजना कहाँ पर्दैछ त? हामी विश्वको मानचित्रमा यो विकासमा के हुँदैछ? आज पूर्वाधारको विकासमा विश्व कृत्रिम सूर्य र चन्द्रमा बनाइरहेको छ। अहिलेको सूर्यको भन्दा कृत्रिम सूर्यको तापक्रम 5 गुणा बढी छ। अहिले यो विश्वमा मल अफ द वर्ल्ड टेम्परेचर कन्ट्रोल सिटी दुबई बन्दैछ। यो अवस्था छ। तर हामी सबैभन्दा धेरै प्रकृति स्रोत र साधनले सम्पन्न वीर गोर्खाली भन्न पहिचान बनाएका हामीहरू कहाँ छौँ त? हाम्रो समस्या के हो त? आज पनि हामी खाना नाना दानाका कुरा गर्दैछौँ, अलिअलि हिँड्नेहरूले हाम्रो पुल बनेन, बाटो बनेन भनेर गुनासो गरिरहेका छौँ। आज राजाको बेला 30 वर्ष, हामीले बौद्धलीय व्यवस्था ल्याएको 32 वर्ष, एउटै नाना, एउटै नारा, एउटै अभियान छ। सरकार हामीलाई खान भएन, हामीलाई स्वास्थ्य भएन, हाम्रो चौकी भएन, हाम्रो सडक भएन, हाम्रो बाटो बनेन, हाम्रो स्कुल भएन। 62 वर्षसम्म यो देश यसैमा छ। हामी नेता, हामी भाषण गर्ने, यति धेरै सभासदहरू, यति धेरै प्रदेशहरू, यति धेरै मन्त्रीहरू हामी पालेर बसिरहेका छौँ के का लागि? आज यो प्रश्न हामीसित आएको छ। त्यसर्थ आज हामी गम्भीर बन्न सकेनौँ भने जतिसुकै हामीले गणतन्त्रका कुरा गरे पनि, जतिसुकै कुरा हामीले आधुनिकताका कुरा गरे पनि, जतिसुकै इतिहासका कुरा गरे पनि, जति मजबुत आफ्नो पार्टीको रसिद बलियो बनाए पनि हामी अब अगाडि बढ्न सक्दैनौँ। हामीलाई यो समाजले प्रश्न गर्छ, विश्व ग्लोबल भिलेजमा हामीलाई एउटा प्रश्न आउँछ, यति सम्पन्न प्रकृति स्रोत र साधनले सम्पन्न मुलुक नेपाल के भएको? यो प्रश्न हाम्रा सामुन्ने आउँछ। सभामुख महोदय, हाम्रो आज शिक्षा नीति छ, हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षा, हामीले सञ्चालन गरेको विश्वविद्यालयमा युवाहरू पढ्न चाहन चाहँदैनन्। हामीले बनाएको शिक्षा दुई थरीको छ, गरिबले प्राइभेटमा, धनीले प्राइभेट स्कुल पढ्छ, गरिबले चाहिँ सरकारी स्कुल पढ्छ। विश्वमा कहाँ छ यो स्थिति? कुन देशमा छ यो स्थिति छ? पाठ्यक्रम हामीले समयमा निर्माण गर्न सक्दैनौँ, बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन्। आज धेरै वर्ष पहिले बुढानी कन्टेन्ट स्कुल, जहाँ गरिब र धनीको द्यार इज नो क्लास नो कास्ट, त्यो स्कुललाई पनि हामीले मुलुकभरि फैलाउन सकेनौँ। हामी जो हुने छ उसै छित लायौँ, जो हुने छैन, जो गरिब छ उसको हामीले भोट लियौँ, तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ। र हामीले प्रकृतिसित, स्रोत साधनसित हाम्रो शिक्षालाई जोड्न सकेनौँ। सभामुख महोदय, आज विश्व टेली एजुकेसनमा गइसकेको छ, आज विश्व टेलिमेडिसिनमा गइसकेको छ, आज
विश्व टेलिपोर्टेसनमा गइसकेको छ तर आज हामीले कसलाई भन्ने कसलाई सुनाउने कसले जवाफ दिने यो स्थितिमा छ स्वास्थ्यको अवस्था सभामुख महोदय भन्ने भने आज हामी बिरामी भयौ हामी क्यान्सरको बिरामी हौ आज हामी किडनीको बिरामी हौ अब आज हामी लिभरको बिरामी भयौ भने मलाई लाग्छ हामी सभासदहरूले पनि आफ्नो सम्पत्ति बेचेर औषधि गर्ने अवस्था छैन गरिबहरूको अवस्था के होला आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको अवस्था के होला आज सबैभन्दा महँगो औषधि छ मेडिसिन माफियाहरूको चकचकी छ आज यत्रो संरचना बनाएका छौँ यति डक्टरहरू उत्पादन गरेका छौँ नर्सहरू उत्पादन गरेका छौँ आज दरबन्दी कोही पनि खोलिँदैन आज ती पढेर नेपाल सरकारले जनताले तिरेको ट्याक्स तिरेर पढाएको विद्यार्थीहरू डक्टरहरू नेपाल बस्न चाहँदैनन् आज इन्जिनियरको भ्याकेन्सी खोलिँदैन जनरल एजुकेसन पढेका व्यक्तिहरूको भ्याकेन्सी खोलिन्छ लोकसेवा खोलिन्छ तर डक्टरहरूको भ्याकेन्सी खोजिँदैन श्रीमान मैले सभामुख महोदय मैले यस्तो देश यस्तो सरकार मैले यो 32 वर्षको अनुभव मैले गर्दाखेरि विश्वमा कोही पनि देखिँदैन आज जनताले औषधि गर्न सक्दैनन् यो स्थिति छ आज हाम्रै नजिकको छिमेकी देश भारतको दिल्लीमा एउटा मुख्यमन्त्री केजरीवालले भन्छन् म 7 हस्पिटल बनाउँदैछु प्रत्येक हस्पिटलहरू 1700 बेडको हुनेछन् ती हस्पिटललाई म 6 महिनामा कम्प्लिट गर्छु र हरेक इन्डियनहरूलाई दिल्लीवासीहरूलाई म फ्री औषधि गर्दछु र पहिलो सरकारले हस्पिटलको कोठा बनाउँदा एउटा रुम बनाउँदा 1 करोड लगानी गर्छु भने मैले 20 लाखमा बनाउँछु भनेर डिक्लेयर गर्छन् भने हामीलाई 32 वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो इच्छा शक्तिले रोक्यो कि हामीले छानेका मान्छेहरू निकम्बा भए कि के भयो यसको बारेमा आज हामी बोल्नुपर्ने स्थिति छ सभामुखमा हाम्रो हस्पिटलहरू छन् क्यान्सर हस्पिटल अहिलेसम्म पेटी स्किन मेसिन छैन क्यान्सरको चेकअप गर्ने आज बाहिर गर्दा 60-70 हजार लाग्छ इन्डियामा जानुपर्छ हामीले सरकारले राम्ररी व्यवस्था गर्यो भने 2-3 हजारमा हुन्छ क्यान्सर चेक गर्ने मेसिन हामीसित छैन यो स्थिति एमआरआई मेसिनहरू छैन त्यस कारण यो माफिया तन्त्रलाई हामीले कति दिनसम्म कसरी हामीले सहेर बस्ने यो कुरा पनि हामीले सभामुख महोदय मार्फत नयाँ कुराको सालन गरौँ म राख्न चाहन्छु सभामुख महोदय किसानको हालत न बिउ छ समयमा न मल छ न जमिन छ न सिँचाइ छ न बजार छ त्यसमा पनि बाँदरको बिग बिगी छ न उसले बजार पाउँछ जब किसान हामीले मासु र फलफुल खाद्यान्नमा हामी पूर्णत अगाडि बढ्न सक्छौँ तर जब हामीले तरकारी बेच्ने समय हुन्छ जब हामीले फलफुल बेच्ने समय हुन्छ जब हाम्रो मासु बेच्ने समय हुन्छ हामी छिमेकी देशबाट ल्याइदिन्छौँ टोटल माफियाको काम गर्छौँ सरकारका जनताका प्रतिनिधि बन्नछौँ राम्रो पदमा बस्छौँ तर जसले मत दिने हो त्यही मत जनतालाई हामीले समयमा धोका दिन्छौँ यसलाई कसले रोक्ने हो त्यसकारण मेरो जिल्लामा अहिले 13 करोडको सुन्तला बाहिर गयो हामीले 2 महिना मात्रै रोकेको भए 36 करोडको सुन्तला बेच्दो रहेछ 2 महिना मात्रै त्यो कोल्ड स्टोरमा जोडिदिएको भए सभामुख महोदय हाम्रो देश सम्पन्न हुँदो रहेछ हरेक सेउमा त्यही छ मासुमा त्यही छ अलैँचीमा त्यही छ सबै छ यो सोच हामीले कहिले बनाउने यो सोच हामीले कहिले विकास गर्ने यो कुरा आज हामीले यो पार्लियामेन्टमा बुधवाई रूपमा हामीले छलफल गर्नुपर्ने योजना छ हामीले गरेका योजनाहरू सभामुख महोदय हामी सडकको योजना बनाउँछौँ हामी एयरपोर्टका योजना बनाउँछौँ हामी कुनै पनि भवनका योजना बनाउँछौँ त्यसबाट कति पैसा पाइन्छ एक दोस्रो समयमा हामीले पुरा गर्दैनौँ त्यसपछि ठेकेदारलाई हामी पोस्न जान्छौँ त्यति मात्र होइन सभामुख महोदय हामीले भैरवा एयरपोर्ट बनायौँ 42 अरबभन्दा बढी खर्च भयो त्योभन्दा बढी पोखरा एयरपोर्टमा खर्च भयो तर हामीले भारतसित कुरा गरेनौँ सिमानामा लगेर एयरपोर्ट बनायौँ भारतको पर्मिसन बिना प्लेन चल्दो रहन्छ अब त्यो ब्याज हामीले कहाँबाट तिर्छौँ हामी निजगढ एयरपोर्ट बनाउन खोजिरहेका छौँ तर फास्ट ट्र्याक काठमाडौँबाट निजगढ जाने 59 मिनटमा जाने सडकलाई अहिलेसम्म हामी बनाउँदैनौँ व्यापार घाटा भयो भन्छौँ
यस्तो पनि मुलुक हुन्छ यस्तो पनि सरकार हुन्छ संसारमा यस्ता पनि नेता हुन्छन् जसलाई न समाजप्रतिकोमा लाज छ न सद्भाव छ जनतापट्टिको सद्भाव छ त्यसकारण सभामुख भउँदै हामी जतासुकै भेट्यो भने अप्ठ्यारोमा परेका छौँ यो कुरालाई हामीले जोरदारका साथ अब हामीले सुरुवात गरेनौँ भने जनताहरू धेरै अप्ठ्यारोमा परेका छौँ युवाहरू सभामुख भउँदै वीर गोर्खालीको नामले पहिचान नेपाली युवाहरू आज ती युवाहरू यति धेरै प्रकृति स्रोत र साधन भएका देशका युवाहरू बोरा बोक्न जानियो सभामुख नहुँदै यसको व्यवस्था गर्न सकिँदैन यसलाई हामीले प्रयोग गर्न सकिँदैन त्यसकारण आज हामी जे गर्दैछौँ यो एकदम राम्रो छैन अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने हो भने सभामुख नहुँदै हेनरी किसिन्जरले नेपालको फरेन पोलिसीलाई आफ्नो किताबमा सब विश्वको सबैभन्दा बेस्ट फरेन पोलिसी भनेका छन् कोल्ड वारको बेलामा पनि हामी रसिया र अमेरिकाबाट समान सहयोग सद्भाव र सम्बन्ध विस्तार गर्न खोजेका सकेका थियौँ त्यसकारण हामीसँग के छैन सभामुख महोदय हामीसित पानी छ प्राकृतिक स्रोत र साधन छ हिमाल छ जानकी छन् पशुपतिनाथ छन् हलेसी छन् लुम्बिनी छन् हामीसित के छैन मुक्तिनाथ छन् तर आज हामी के भइरहेका छौँ हाम्रो उत्पादन राम्रो छ आज हामीले भनौँला आज कोदो दिवस मनाउँदैछ विश्वमा सभामुख महोदय कोदो दिवस आज हामीले बाहिरबाट ल्याएर रक्सीका पसलहरू मात्रै थापिरहेका छौँ पञ्चायतको बेलामा जनजातिहरूलाई सरकारले चाहिँ नि रक्सी उत्पादन गर्न दिन्थ्यो संस्कृति चाडका निम्ति आज हामीले जनताले उठा बनाएको रक्सीलाई पुलिस लगाएर फुटालिदिन्छौँ तर होली वाइन ल्याएर छर्केर खुवाउन हामी गर्व गर्छौँ त्यसै कारणले त विष्णु माझीले भनेकी छन् छेउमै छै लाली गुराँस पेउली किन हेर्छौँ सबै चिज छ हामीको हाम्रो जल पानी भारतमा पुग्दा गङ्गा बन्दो रहेछ चम्मचले खान पर्दो रहेछ सद्भाव गरेर हामीले कालीगण्डकीको ढुङ्गालाई हामीले भनेको ढुङ्गालाई भारतमा पुग्दाखेरि भगवान् भनेर करोडौँ मान्छेले पूजा गर्दो रहेछ के रहन्छ हामीसित आज किन जनताले दुःख पाइरहेका छन् किन यस्तो स्थिति भएको छ त्यसकारण यसको बारेमा हामी छलफल गर्नु पऱ्यो बिहान हामीले मोबाइलमा सुन्छौँ सभामुख दय भ्रष्टाचार गर्नु अपराध हो अख्तियार अनुसन्धान आयोग त्यो अख्तियार अनुसन्धानले फाइल छोडेर खोजेर थुन्नलाई कसले रोकेको छ र टुइन राखेर बस्छ यो के हो यो नाटक के नाटक मञ्चन हुँदैछ नेपालमा त्यसकारण सभामुख महोदय हामीले हाम्रो पार्लियामेन्टलाई विभिन्न विषय अनुसार छलफलको थलो बनाउनु पर्यो भन्ने मलाई लागेको छ सभामुख महोदय मैले सभामुख महोदय मार्फत यी कुराहरू राख्न चाहेँ यसलाई हामीले यो सदनलाई पनि फरक तरिकाले लैजानु पर्यो आज हामीले योभन्दा अगाडि हामीले कुरा उठायौँ ऋण लिएको छ ऋण तिर्न सक्दैन सबैभन्दा छोरी मान्छेले बढी आत्महत्या गरेका छन् यो आत्महत्याको विषय यहाँ बन्न सक्दैन एक दुईजनाको बाहेक तर समानुपातिक प्रणालीमा सबैले आफ्नो अधिकार खोज्छ भने किन महिलाहरूले आत्महत्या गर्दा किन यो सदन घन्किँदैन यसरी यो कृतज्ञ कसरी भयो सदन महाभारतमा सभामुख महोदय जब द्रौपदीको वस्त्र हरण हुन्छ त्यति बेला द्रौपदीले भन्छिन् भीष्म पितामह द्रोणाचार्य किरवपाचार्य जस्तो व्यक्तिहरू भएको ठाउँमा आज द्रौपदीको वस्त्र हरण हुँदाखेरि एक शब्द कोही बोल्दैनन् यो कृतज्ञहरूको सभा यो मृतहरूको सभा भनेर द्रौपदीले भनेका छन् आज देशमा यस्तो अवस्था हुँदा सभामुख महोदय हामी कृतज्ञहरूको सभा मृतहरूको जो संसद बनाउन हुँदैन यो कुरा मैले राख्न चाहन्छु सभामुख होइन भने जनताले कहिलेसम्म दुःख पाउने यो देश जहाँ सबै चिज छ जो देशमा आज जनताले केही पनि प्राप्त गर्न सक्दैनन् त्यसकारण सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु तिमी प्रधानमन्त्री बनाउला तिमी पूर्व बन्यौ कि पश्चिम बन्यौ कि मेरो सवाल होइन तिमी मञ्चमा असीमित समय लिएर बोल्छौ तर तिमीले नेपाली जनताको आवाज कहिले बन्यौ सधैँ झगडा सधैँ टन्टा सधैँ अर्कालाई गाली कहिले पनि नेपाली जनताको कुरा गर्न सक्दैन त्यसकारण सभामुख महोदय 62 वर्षसम्म एउटै नारा लिएर अब यो मुलुक अगाडि बढ्न सक्दैन कि त गर्न नसक्नेहरूलाई
पार्टी भन्दा माथि उठेर वनवास तिरेको बाटो देखाउनु पर्यो हैन भने मुलुक अब यो अवस्थामा रहन सक्दैन सभामुख भदै मलाई समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद